नमस्कार तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ युट्युब च्यानलमा। फेरि पनि आज हामी अर्को एउटा भिडियो लिएर आएका छौँ धेरै पछाडि। र आज हामी एउटा यस्तो इन्ट्रेस्टिङ विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। तपाईँलाई नै अचम्म लाग्न सक्छ र तपाईँले देख्नेको भोगेको सुनेको सबै कुरा हो, तर किन भन्ने चाहिँ तपाईँलाई थाहा नहुन पनि सक्छ। त्यसको बारेमा आज हामी भन्दैछौँ। मानिसहरूले हाछ्यौँ गर्दा तपाईँ भाग्यमानी भएस भनेर किन भन्छन्, अथवा तपाईँले यदि हाछ्यौँ गर्नुभयो भने तपाईँलाई कसैले भाग्यमानी भएस भनेर चाहिँ किन भन्छन् त, त्यसको बारेमा हामी यो भिडियोमा कुरा गर्दैछौँ। तपाईँले प्राय मानिसहरूलाई देख्नुभएको होला कि जब उनीहरू कुनै कारणले हाछ्यौँ गर्छन्, उनीहरूको नजिक बसेका मानिसहरू उनीहरूलाई भन्छन् भाग्यमानी भएस। तर यसको पछाडिको कारण के तपाईँलाई थाहा छ? यदि थाहा छैन भने आजको भिडियोमा यो पुरा जानकारी तपाईँले पाउनुहुनेछ। यदि हामीलाई रुगाखोकी वा खोकी लागेमा हाछ्यौँ गर्छौँ र त्यति बेला मान्छेले हामीलाई नराम्रो दृष्टिकोणले हेर्छन्। यद्यपि हाछ्यौँ गर्नु भनेको नाक वा घाँटीमा जलनका कारण हुने शारीरिक प्रतिक्रिया मात्र हो। तर तपाईँले कहिलेकाहीँ याद गर्नुभएको होला कि जब तपाईँ हाछ्यौँ गर्नुहुन्छ, तपाईँको छेउमा बसेका मानिसहरू गड ब्लेस यु तथा चाहिँ भाग्यमानी भएस भनेर भन्छन्। के तपाईँले कहिले ध्यान दिनुभएको छ यसको बारेमा? मानिसहरूले किन यसो भन्छन् र यसको पछाडिको कारण के हो? मध्ययुगमा युरोपमा जब बुबनिक प्लेग जस्ता रोगहरू फैलिरहेका थिए, हाछ्यौँ गर्नुलाई रोगको लक्षण मानिन्थ्यो। त्यसैले मानिसहरूले जसलाई पनि भाग्यमानी भएस या त भगवानले तिमीलाई कल्याण गर भन्दै बिरामीलाई रोगबाट बचाउन भगवानसँग प्रार्थना गर्थे। कतिपयले हाछ्यौँ गर्नु दुर्भाग्यको सङ्केत हो भन्ने पनि विश्वास गर्थे। तिनीहरूले भगवानले तपाईँलाई आशीर्वाद दिनुहोस् भनेर खराब भाग्यबाट बस्न प्रयास गरेका हुन्छन्। र अर्को एउटा यो पनि विश्वास छ कि हाछ्यौँ गर्दा हाम्रो हृदयको गति पनि रोकिन सक्छ। त्यसैले तपाईँको नजिकै बस्ने मानिसहरूले तपाईँलाई गड ब्लेस यु इङ्ग्लिसमा तथा नेपालीमा भाग्यमानी भएस भन्दै मुटु स्वस्थ रहोस् भनेर कामना पनि गरिरहेका हुन्। तर यो कुरा हामीलाई थाहा हुँदैन। वास्तवमा यो इन्डाइरेक्टली मान्छेले नजानेर नबुझेर पनि भन्न चाहिँ भनेका हुन्छन्। तर यसको वास्तविक कारण, यसको प्रचलन चाहिँ यो हिसाबले चलेको। साथै आजकल भगवानले तपाईँलाई आशीर्वाद दिनुहोस् भनेर धेरै सामाजिक शिष्टाचारको हिस्सा भएको कुरा पनि प्रचलनमा आएको छ। यो बिरामी व्यक्तिप्रति शुभकामना व्यक्त गर्ने विनम्र तरिका मान्ने गरिन्छ। पुरातन समयमा केही संस्कृतिहरूले विश्वास गर्थे कि आत्माले हाछ्यौँ गर्दा शरीर छोड्न सक्छ। त्यसैले भगवानले तिमीलाई आशीर्वाद दिनुहोस् भन्दै मानिसहरूले भगवानले आत्मालाई शरीरमा फर्काएर व्यक्तिलाई स्वस्थ राखुन् भनेर पनि प्रार्थना गर्छ। तपाईँले धेरै पटक सुन्दै आउनुभएको छ, मान्छे त यदि तपाईँले हाछ्यौँ गर्दै हुनुहुन्छ भने मान्छेले भन्ने गर्छन् के त भाग्यमानी भएछ भनेर। कारण के रहेछ? उति बेला परापूर्व कालदेखि नै चलिआएको जुन रोग व्याधि हुन्थ्यो त्यसबाट बच्नका लागि, अथवा भनौँ हाछ्यौँ गर्दाखेरि आत्मा बाहिर निस्कन्छ होला भन्ने एउटा चाहिँ अन्धविश्वासको लागि पनि त्यस बेला भगवानले आशीर्वाद दिउन् या त भाग्यमानी भएस भन्ने टाइपको एउटा प्रचलन चलेर आएको हो। यो कुरा तपाईँलाई सायद थाहा नहुन पनि सक्छ। यस्ता अनेकन कुसंस्कृति अथवा चाहिँ प्रचलनहरू भनाइहरू रहेका छन्। यस्तै खालका इन्ट्रेस्टिङ कुराहरू, यस्तै खालका इन्ट्रेस्टिङ जानकारीहरूको लागि भिडियोहरूलाई हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को फेरि एउटा भिडियो लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।